गाइज गुड मर्निङ यो बच्चाहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै छु अब चाहिँ म भ्लगलाई कन्टिन्यू गर्ने सोच्दैछु हेरौँ कस्तो हुन्छ तपाईँले माया देखाइदिनुहुन्छ भन्ने एकदम मनभित्रबाट आशा पनि राखेको छु तर आशा नै राखेर हुँदैन मेहनत पनि गर्नुपर्छ त्यसमा मैले मेहनत गरेको छुइनँ किनकि यहाँ मैले धेरै कुराहरू चाहिँ इन्टरजम गर्नुपर्ने हुन्छ त्यो चाहिँ मैले सकिरहेको छैन साथै अनि स्पेसल्ली आज चाहिँ ह्याप्पी न्यू इयर अर्थात् नयाँ वर्ष हामी नेपालीहरूको लागि चाहिँ नयाँ वर्ष नै भन्दा बेस्ट होला 2083 यानि कि 2083 हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिली लगायत सबैलाई चाहिँ धेरै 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 शुभकामना गत वर्ष जे जस्तो भए पनि आउने दिनहरू चाहिँ एकदम राम्रो बनोस् फलदायी बनोस् सोचेको चालेको सबै कुराहरू पुरा होस् र भगवान् पशुपतिनाथ पतिपर माता सम्पूर्ण देवी देवताले चाहिँ हामीलाई एउटा शक्ति प्रदान गर्नुहोस् सकारात्मक सोचको लागि त्यही नै कामना गर्न चाहन्छु र तपाईहरुको न्यू इयर आज कता कता जानुहुन्छ कस्तो हुन्छ आयो कि रमाइलो हुन्छ होला तर हाम्रो न्यू इयर यानि कि हामी ब्याचलर थर्ड इयरको न्यू इयर चाहिँ यहाँ बुकसँग छ यानि कि पर्सि एक्जाम छ त्यो कारणले चाहिँ हामी चाहिँ बुकसँग रमाइरहेका छौँ धेरैजना हाम्रो साथीहरू त जानुभयो होला सायद तर म चाहिँ गइनँ केही छैन ह्याप्पी न्यू इयरमा जानुपर्ने त हो तर अब जानै पर्छ भन्ने पनि हुँदैन नि त के छ थाहा हामी बोल सबै ठीक छ हजुर पैसाकै कमी छ अब यस्तै छ एक्जाम इज मोस्ट इम्पोर्टेन्ट फर कस्तो टेन्सन भयो यस्तो टेन्सन हुँदा पनि बियोस हुँदिन त के भएको मी सो जे जस्तो भए पनि अनि बिबिएस ब्याचलर अन्त बिएड सबै इक्जाम थर्ड इयरमा जति पनि तयारी गरिराख्नु भएको छ उहाँलाई पनि अल द बेस्ट पछि चाहिँ ट्याक्स सेसन रहेको छ सबैजनालाई एकदम अल द बेस्ट र भिडियो चाहिँ कहिले आउँछ थाहा छैन 2-3 दिनमा आउँछ होला म एडिट गरेर हाल्नुपर्ने हुन्छ सो साथीहरू नेक्स्ट डे भिडियोमा है त अनि साथीहरू म चाहिँ अर्को कुरा गर्न जाँदैछु खास त मैले इक्जामको बेलामा यसरी भ्लग बनाइराख्नुपर्ने जरुरी पनि थिएन मलाई कसैले कर गरेको पनि होइन तर पनि एउटा मेमोरी हुन्छ नि त्यो मेमोरी क्रिएट गर्नको लागि चाहिँ म सोच्दैछु सम्पूर्ण साथीहरूसँग क्याम्पसको पनि सबै साथीहरू त चिनेको छैन मैले तर पनि उहाँहरूलाई पनि एउटा उहाँहरूसँग एउटा मेमोरीको लागि चाहिँ म क्रिएट गर्ने भनेर मेरो सोच छ एक्जामको लास्ट डे लेट्स सी मैले गर्न सक्यो भने अभियसली हजुरलाई देखाउने नै छु म गर्न सक्छु कि त्यही हो उहाँलाई चाहिँ म यस्तो क्वेसन गर्नेछु समग्र एक्जाम कस्तो भयो कस्तो रह्यो त्यो टाइपले क्वेसनहरू गर्नेछु अनि हाम्रो क्याम्पस पनि देखाउनेछु मैले अरू ब्लगबाट पनि हजुरले हेर्न त पक्कै भएको होला र मेरो ब्लगबाट मैले गरेँ भने पनि हजुरले हेरिदिनु होला है अनि आज चाहिँ अब न्यू इयरको दिन मौसम पनि एकदम धुम्म छ बाहिर अहिले चाहिँ मैले देखाइनँ म यहाँ भित्र बसिरहेको छु सो त्यही हो अब गर्दै जाउँ ब्लगलाई कन्टिन्यू गर्न सकेँ र हजुरको माया पाएँ भने त अभियसली म चाहिँ अझै मेहनत गर्दै जानेछु अब एकैताल फल खोजेर पनि हुँदैन साथी होइन गर्दै जानेछु हेर्दै जाउँ के कस्तो हुन्छ के कस्तो रहन्छ अनि मैले के पनि सोचेको भने अहिले अब न्यू इयर 2083बाट चाहिँ केही नयाँ कामको सुरुवात गरौँ न भन्ने पनि मेरो एउटा मनभित्रबाट एउटा होप हो अनि आत्मविश्वास हो है तर विडम्बना मैले चाहिँ मोबाइलको म्यानेज गर्न सकेको छैन नि त गजब बेइज्जती अनि केही अहिले के भन्ने बेरोजगारी छु एकदमै मैं गरीब हूँ अब म बिस्तारै सेल्फ डिपेन्ड हुँदै जान सकौँ र म बिस्तारै गर्छु यही गर्नेछु र नयाँ मोबाइल लिएँ भने चाहिँ अनि दामी भ्लग चाहिँ पक्कै पनि गर्नेछु
ल लभ यु अल साथीहरू। यहाँदेखि उताको भ्लगहरू चाहिँ म क्याम्पसमै गएर गर्नेछु, त्यति बेला भेटौँ है त। अनि मेरो चाहिँ धेरै प्लानहरू रहेको छ साथी लाइफमा, सबैजनाको यस्तै हुन्छ होला हुन त। इफ म भ्लगबाट चाहिँ सक्सेस हुन पाएँ भने मेरो सबैभन्दा ठुलो लाइफको एचिभमेन्ट नै त्यही हुनेछ। हरेक व्यक्तिको सपना हुन्छ नि त, सपना देख्नु पनि पर्छ, कल्पना पनि गर्नुपर्छ, चाहे पुरा होस् या नहोस्, एउटा सुकुन मिल्छ नि त, आनन्द है। सो गाइस, आज चाहिँ हाम्रो लास्ट एक्जाम रहेको छ र म चाहिँ मोबाइल लिएर जान्छु। हेरौँ के कस्तो हुन्छ त्यहाँको माहौल है त। सो गाइज, म चाहिँ फाइनली रेडी भइसकेको छु क्याम्पसको लागि र आज चाहिँ हाम्रो लास्ट एक्जाम रहेको छ। हेरौँ क्याम्पसमा गएर म के कैद गर्न सक्छु, मेमोरीहरू मैले अस्ति भनेको थिएँ है। अनि फाइनली म चाहिँ क्याम्पस ड्रेसमा रेडी भइसकेको छु। यो मात्र मेरो फरक छ, अरू सबै मेरो ड्रेस नै रहेको छ। र आज यता मौसमको कुरा गर्दाखेरि चाहिँ एकदम धुम्मो छ, बिहान यस्तो भइरहेछ। अब चाहिँ म हिँडेँ। आज अरू बेलाभन्दा अलिकति ढिलो हिँड्ने, छिटो हिँड्छु भन्ने मेरो प्लान थियो, तर त्यस्तै भयो कि कैसा लगा मेरा मजाक? भयो। अब क्याम्पसमा गएर भेटौँ र हेरौँ अब कतिको मेमोरीहरू चाहिँ म क्याप्चर गर्न सक्छु, कस्तो हुन्छ मोड है, त्यहीँनिर डिपेन्ड हुन्छ। म क्याप्चर गर्छु भनेको छु, एउटा आत्मविश्वास चाहिँ लिएको छ। अब हेरौँ। कोही पनि देखिरहेको छैन यहाँनिर। मैले सबैजना गइसक्नु भयो कि आउनु बाँकी छ, आई डोन्ट नो। त्यहाँबाट एकदम सुनसान आनन्दको छ है, एकदम रमाइलो छ। दिस इज ट्रायङ्गल। म एकदम हिँडिरहेको छु। मलाई चाहिँ धेरै मान्छेको छेउमा बोल्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ नि त। बनाउँदैछु, त्यो कारणले गर्दाखेरि पनि मलाई एकदम चिया हरियाली भएको छ। मेरो क्यामेरा चाहिँ खासै राम्रो छैन, त्यही भएर क्यामेरामा भन्दाखेरि पनि रियलमै राम्रो छ चियाबारी। तपाईँहरू जतिजना घुम्न आउने सोच बनाउँदै हुनुहुन्छ कृपया आउनु होला। हाम्रो यो चाहिँ इलामको फिल्म हल हो, सायद उद्घाटन भयो होला अस्ति, त्यस्तो सुन्दै थिएँ मैले। एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर पनि भयो जस्तो लाग्छ। अरे यार, आज त कोही देख्दिनँ त साथीहरू पनि छु, किनभने क्याम्पसै पुगेको छैन, एक्लै छु। साथीहरू पनि कोही छैन, भएको साथीहरू पनि छुट्टी गयो, कता गयो। सो म चाहिँ आज एक्लै हिँड्ने बानी भइसकेको छु। अनि यो भ्लगबाट सबैजना साथीहरूलाई मिस यु really much। दिस इज लभ डाँडा। यहाँ अहिले आज त कोही आउनु भएको रहेन रहेछ। बल्ल बल्ल एउटा बाइक गयो, नत्र भने म एक्लै।
पनि छैन। यो चाहिँ हाम्रो चिया फ्याक्ट्री हो इलामको, देख्न सकिन्छ। सो गाइज हाम्रो चाहिँ एकदमै सकिन्छ। एक्जाम कस्तो भयो भन। प्यारी समझ गई। हाम्रो चाहिँ एक्जाम सकिसकेको छ अनि सबैजना हामी चाहिँ हिँडिरहेको छौँ, सबैजना ग्रुपै। हाम्रो चाहिँ एक्जाम सकिसकेको छ भनेर सोचेको थिएँ, त्यति बनाउन सकिनँ। त्यसको लागि बिकज अफ माई कन्फिडेन्ट लेभल इज 0 बट आई विल ट्राई नाउ डेज। लभ यु अल। हजुरहरू सबैजनाले माया देखाइदिनु होला अनि मेरो सानो च्यानललाई पनि सब्सक्राइब गरेर ठुलो च्यानल बनाइदिनु होला है त। लभ यु अल।